सो हेलो गाइज स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा म रिकेश श्रेष्ठ फाइनल इयर मेडिकल स्टुडेन्ट अफ अनवर खान मोडल मेडिकल कलेज। सो आजको भिडियोमा चाहिँ म तपाईलाई मेरो होस्टेलको भिडियो बनाउन गइरहेको छु। सो मेरो लास्ट भिडियो डे इन लाइफमा चाहिँ धेरैजनाले डीएम अनि कमेन्ट गरेर सोध्नु भएको थियो कि यहाँको होस्टेल कस्तो छ अनि मन्थली एक्सपेन्स कति आउँछ, टोटल एक्सपेन्स कति हुन्छ भनेर सोध्नु भएको थियो। सो यो भिडियोमा चाहिँ म मेरो होस्टेलको भिडियो बनाउन गइरहेको छु। यदि तपाईले डे इन लाइफ वाला भिडियो हेर्नु भएको छैन भने चाहिँ म लिंक डिस्क्रिप्सनमा हालिदिन्छु, हेरिदिनु होला। भिडियोमा चाहिँ म बोइज र गर्ल्स होस्टेल दुईटैको भिडियो बनाइदिन्छु र गर्ल्स होस्टेलको भिडियो हेर्नु मन छ भने चाहिँ तपाईहरुलाई म टाइम स्ट्याम्प यहाँ हालिदिन्छु, यहाँ गएर हेर्न सक्नुहुन्छ। सो हाम्रो यहाँ कालो बगान फर्स्ट लिनको होस्टेल चाहिँ यो हो हैन। अब छिरौँ, यहाँ चाहिँ गेट छ हाम्रो। यस्तो छ। यहाँ चाहिँ अब हाम्रो लिफ्ट राति 11 बजीसम्म मात्र लिफ्ट चल्छ। यहाँ लेखेको छ रात 11 बजीसम्म लिफ्ट चल्यो भनेर। अनि बाहिर गेट चाहिँ यहाँ जस राति 12-1 बजीसम्म नि गेट चाहिँ खोलिदिएर हुन्छ। यो चाहिँ थर्ड फ्लोर आइपुग्यो। हाम्रो चाहिँ के हुन्छ भने यहाँ एउटा फ्लोरमा 3टा फ्ल्याट हुन्छ। यहाँ एउटा फ्ल्याट अनि यहाँ अर्को फ्ल्याट अनि यहाँ अर्को फ्ल्याट अनि हरेक फ्ल्याटमा चाहिँ यहाँ बिचमा एउटा डाइनिङ जस्तो छ अनि यहाँ अरू रुमहरू छ। सबमा त्यहाँ त्यस्तै छ। यहाँ पनि देखाउनु पऱ्यो भने यहाँ पनि त्यस्तो छ हैन। अब यहाँको एउटा रुम देखाउँछु है त कस्तो छ भनेर। खाना खिच्नु हो? यहाँको रुम चाहिँ यस्तो छ हैन। त्यहाँ विवेक माथि छ टोइलेट। अब यो चाहिँ हामी 5th फ्लोरमा आइपुगेका छौँ। 5th फ्लोरमा पनि त्यस्तै 3टा फ्ल्याट हुन्छ हैन। एउटा फ्ल्याटमा लगभग 1, 2, 3, 4वटा रुम हुन्छ। अनि त्यो छुट्टै फ्ल्याटको हरेक एउटा आफ्नै मेस हुन्छ। एक खालाले अब पकाएर यहाँ राख्दैछ यो फ्ल्याटको लागि चाहिँ। अब आफै पकाएर आफूले जे मन लाग्छ। अर्को रुम हेरौँ त। र यो चाहिँ अर्को एउटा सिङ्गल रुमवाला थियो। यहाँ चाहिँ अहिले 2जना बसिरहेको छ बङ्गालीहरू। यो चाहिँ लगभग पहिला चाहिँ सिङ्गल रुम नै थियो। यहाँ चाहिँ एउटा बाल्कनी छ हैन। यो चाहिँ 5th फ्लोरको रुम भयो। अनि यहाँको टोइलेट चाहिँ यहाँ बाहिर छ यसको टोइलेट हैन। अनि रुममा चाहिँ एट्याच बाथरुम छ हैन। अनि त्यो ऐनाको रुममा चाहिँ छैन। त्यो ऐनाको रुमको सेयर गर्ने भने चाहिँ यो रुमको, अनि त्यो रुमले चाहिँ यो टोइलेट सेयर गर्ने हो। अब माथि 6th फ्लोरमा हेरौँ है त कस्तो छ। सो हामी चाहिँ अब अहिले 6th फ्लोरमा आइपुगेका छौँ। 6th फ्लोरमा चाहिँ यहाँ एउटा फ्यामिली बस्नुहुन्छ। यो चाहिँ स्टुडेन्टहरूको होइन, यहाँ नि स्टुडेन्टहरू होइन, यहाँ एउटा फ्यामिली बस्छ। ल यो चाहिँ हाम्रो फ्लोर। यहाँ चाहिँ 4वटा रुम छ। यो 2टामा चाहिँ एट्याच बाथरुम छ अनि यो 2टामा चाहिँ एट्याच बाथरुम छैन। यहाँको बाथरुम चाहिँ हामीले यही युज गर्छौँ होइन। अनि हाम्रो रुम चाहिँ यहाँ जस ठिकै छ, ठुलै छ। एउटा डेस्क, एउटा दराज अनि एउटा डबल साइजको दराज र फ्रिज अटाइरहेको छौँ हैन। अब यो अर्को रुम चाहिँ टिम छ। यहाँ टिम यसको चाहिँ एउटा आँखा फुटेर रहेछ कि यहाँ पहिला बच्चाबाट छ। यहाँ चाहिँ अर्को रुम छ हैन। यो रुममा नि एउटा एट्याच बाथरुम छ। एट्याच बाथरुम छ यहाँ। अनि यहाँबाट नि एउटा बाल्कनी छ। जस यो र उताको साइडको रुममा चाहिँ बाल्कनी छ हैन। अनि हाम्रो किचन चाहिँ यही हो। अनि किचनमा चाहिँ यहाँ ग्यास पाइपमै आउँछ हैन। अनि यहाँ हाम्रो होटल चाहिँ यस्तो छ देखिने। त्यो अहिले चाहिँ यहाँ खानाले सफा गरेको छैन। अब यहाँ जसले मेसमा खान्छ
त्यहाँको खाना त्यसको खानाहरू चाहिँ सफा गरिदिन्छ होइन। अब माथि 7th फ्लोरमा जाउँ होइन। 7th फ्लोरमा यहाँ चाहिँ एउटा रुममा 3 जना बस्छ है। यो चाहिँ रुममा 3 जना बस्छ रहेछ। यहाँ चाहिँ मुनि पार्टिसन गरेर यो चाहिँ 3 जना बस्ने रुम छ। हाम्रो खानाहरू चाहिँ यहाँ छ होइन। के बनाएको छ, दाल, माछा, सागको तरकारी। सो यो चाहिँ 3 जनाको रुम हो। यहाँ चाहिँ यो फ्लोरमा चाहिँ यही एउटा मात्रै रुम छ 3 जनाको होइन। हाम्रो चाहिँ भ्यू यस्तो छ बाहिरको। सो हाम्रो होस्टेलभरि चाहिँ 3टा रुम भएको, 3 जना बस्ने रुम भनेको यही होला। खासमा रुम चाहिँ यो यहाँसम्म हो, तर पार्टिसन लगाएर 1 जनाको रुम 1 जना अट्ने बनाइदिएछ उता। Room number 2, bathroom 3, 4, and a common kitchen. तपाईँहरूले देखि नै हाल्नुभयो हाम्रो होस्टेल कस्तो छ भनेर। सो यहाँ बोइज होस्टेलको लागि चाहिँ 2टा होस्टेल छ। अहिलेलाई चाहिँ 2टा होस्टेल छ। यो कला बगान फर्स्ट लेनमा एउटा होस्टेल भयो, अनि अर्को चाहिँ काठल बगानमा छ। अनि गर्ल्स होस्टेलको लागि 2टै होस्टेल छ। अहिले पहिला 3टा थियो, अहिले 2टा छ। एउटा ग्रिन रोडमा छ, एउटा यहीँ काला बगान फर्स्ट लेनतिरै छ। सो हाम्रो होस्टेलबाट चाहिँ कलेज पुग्न लगभग सब होस्टेलबाट भनौँ न 7 देखि 10 मिनट जति लाग्छ। यो होस्टेलबाट चाहिँ 7 मिनट लाग्छ। हाम्रो चाहिँ यहाँ के हुन्छ भने कलेजको आफ्नै होस्टेल भन्दा नि यहाँ चाहिँ एउटा अपार्टमेन्टहरू जस्तो लिएर कलेजले त्यहाँ होस्टेल हालिदिएको छ। अनि त्यसपछि यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा फ्लोरमा 3टा या 4वटा फ्ल्याट हुन्छ। सो इच फ्ल्याटमा 4-5वटा रुम हुन्छ, लगभग 4वटा रुम हुन्छ एउटा फ्ल्याटमा। अनि त्यसपछि एउटा फ्लोरमा चाहिँ 4वटा रुम भनेपछि एउटा चाहिँ सिङ्गल रुम जस्तो हुन्छ, अनि अर्को 3टा रुममा चाहिँ 2 जना बस्न मिल्छ। सो लगभग एउटा फ्ल्याटमा 8 जना जति भनौँ न हुन्छ। अनि खाना चाहिँ मेसमा खाँदा नि हुन्छ तपाईँले, अनि आफैले बनाएर खाँदा नि हुन्छ। आफैले बनाएर खाँदा नि त्यस्तो केही गाह्रो त छैन। हरेक फ्ल्याटमा एउटा किचन त छँदैछ। अनि त्यसपछि ग्यास पनि पाइपबाटै आउँछ। सो आफैले बनाएर खान पनि सक्नुहुन्छ।
यदि आफैले खाना बनाउन भ्याउनु भएन भने चाहिँ मेस छुट्टै मेस छ जे होस् यहाँ नत्र तपाईँले आफै 2-3 जना या 5-6 जना जतिजना मिलेर नि एउटा मेस आफैले नै खाला आफ्नै राखेर मेस चाहिँ आफ्नो चलाउन सक्नुहुन्छ। नत्र यहाँ पहिल्यैदेखि धेरै मेस छ फ्ल्याट पछि नै त्यो मेसहरुमा पनि जोइन गर्न सक्नुहुन्छ। र मेसको चाहिँ हाम्रो मन्थली 3500 जति उठिरहेको हुन्छ र त्यसको बारेमा डिटेल भिडियो चाहिँ म पछि टोटल एक्सपेन्स कति हुन्छ भनेर त्यो भिडियोमा गर्छु। सो त्यो भिडियो हेर्नलाई नि सब्स्क्राइब गरेर चाहिँ राख्नु होला। अनि त्यसपछि हाम्रो के हुन्छ भने होस्टेलको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ के थियो भने टोटल फीमै होस्टेल इन्क्लुडेड थियो। त्यही भएर हामीले चाहिँ मन्थली 2000 जति तिर्नुपर्ने हुन्थ्यो पर पर्सन। र अहिले चाहिँ के होस्टेल एक्सक्लुडेड भएको छ, त्यही भएर होस्टेलको मन्थली 6000 तिर्नुपर्ने हुन्छ। यो चाहिँ युटिलिटी फी भनेर अब हाम्रो चाहिँ अहिले 2000 चाहिँ युटिलिटी फी लाइक बत्ती पानी ग्यास सब गरेर मन्थली 2000 तिर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ अब 6000 मन्थली तिर्नुपर्ने हुन्छ। सो यो फी होस्टेलको फी चाहिँ कलेज पछि डिफ्रेन्ट हुन जान्छ। सो आफ्नो अब तपाईँ कुन कलेजमा जाने त्यो त्यसमा बुझेर जान सक्नुहुन्छ त्यो चाहिँ। अनि यदि तपाईँहरूलाई अब होस्टेलमा बस्दैन, होस्टेलमा अलि महँगो भयो पछि फ्ल्याटमा बस्छु भने नि तपाईँले अब 5-6 जना मिलेर एउटा फ्ल्याटमा बस्न सक्नुहुन्छ। सो त्यो गर्नलाई चाहिँ तपाईँले 1 महिना अगाडिदेखि नै कलेजमा इन्फर्म गरेर एप्लिकेसन दिएर पछि फ्ल्याट सिफ्ट गर्न सक्नुहुन्छ। अनि त्यो गऱ्यो भने चाहिँ यहाँ चाहिँ लगभग फ्ल्याटको यो एरियातिर 2 BHK वाला फ्ल्याट चाहिँ लगभग 16-20 हजारमा पाउँछ मजाले। सो होस्टेलभन्दा त अलिक कमै पर्न जान्छ त्यहाँ फ्ल्याटमा बस्दाखेरि। अब पछि अब तपाईँहरू आउँदाखेरि मन्थली 6000 तिर्नु पऱ्यो भने त अलिक गाह्रै हुन्छ नि त। अनि त्यही भएर फ्ल्याटमा बस्नु भने चाहिँ मन्थली जे होस् 4-5,000 जति पर्न सक्छ। अब कतिजना मिलेर बस्नुहुन्छ त्यहीमा डिपेन्ड गर्छ। सो यो भिडियो चाहिँ यति नै भयो। अब तपाईँहरूलाई यदि मन्थली एक्सपेन्स या टोटल एक्सपेन्सको भिडियो हेर्न मन छ भने म पछि त्यसको भिडियो पनि बनाउँदैछु। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला। र आजको लागि चाहिँ यति नै, पछि भेटौँला, बाई।